नमस्कार, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हामी 2070 सालको राशिफलहरू राखिरहेका छौँ र आज हामी मकर राशिको बारेमा जानकारी दिन्छौँ। मकर राशिको बारेमा जानकारी दिनुभन्दा पहिले ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले चाहिँ हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9848044095, 9805960557। र हाम्रो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। आज हामी 2070 साल मकर राशिको बारेमा कुराकानी गरिरहेका छौँ। 2070 सालमा मकर राशिको लागि सुखद र राम्रो वर्षको रूपमा रहेको अवस्था देखिन्छ र त्यसै गरी कसैलाई मकर राशि हुने व्यक्तिहरूलाई अचानक केही सफलता प्राप्त हुन्छ, भाग्य उदयको वृद्धि योग छ भने कसैलाई कार्यमा ढिला सुस्ती हुन आउन सक्ने हुन्छ। यो किन भन्दा शनि भन्ने ग्रह यदि तपाईँको चिना कुण्डलीमा राम्रो अवस्थामा छ भने कामहरू ढिलो नभएर छिटो छिटो बन्ने, राम्रो सफलता प्राप्त गर्न सक्ने हुन्छ। यद्यपि तपाईँको चिना कुण्डलीमा शनि ग्रह कमजोर छ भने सोचेको कामहरू ढिला, अनावश्यक खर्च, चोटपटकको सम्भावनाहरू बढाउन सक्ने हुन्छ। विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ मकर राशि। र मकर राशि हुने व्यक्तित्वहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा यहाँहरूको लागि विशेष गरेर पर्यटन सम्बन्धीका बिजनेस व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ, खाद्यान्न सम्बन्धी कृषि सम्बन्धीका बिजनेस व्यवसायहरू गर्न सक्नुहुन्छ, जग्गा जमिनी सम्बन्धीको कारोबारहरू गर्न सक्नुहुन्छ। र जागिरी नोकरीमा प्रवेश गर्न चाहनुहुन्छ भने प्रशासन फोर्सतिर इन्जिनियरिङ सम्बन्धी आइटी टेक्निकल सम्बन्धीको अध्ययनहरू गर्न सक्नुहुन्छ। र वैशाख महिना, असोज महिना र असार कार्तिक यी महिनाहरूमा तपाईँ जति पनि मगर राशि रहनुभएको व्यक्तिहरूको लागि चाहिँ 2070 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेमको क्षेत्रमा विशेष गरेर यहाँहरूको लागि चाहिँ आफ्नो कार्य क्षेत्रमा राम्रोसँग अगाडि बढ्न सक्नुको लागि चाहिँ राम्रो समय रहनेछ विशेष 2070 सालमा। र दाम्पत्य जीवनको क्षेत्रमा प्रेममा कहिलेकाहीँ खटपटको स्थिति पनि सिर्जना हुन सक्ने हुन्छ, तर मिलाएर अगाडि लिने बढ्ने हुन्छ तपाईँले। शिक्षाको क्षेत्रमा यहाँले चाहिँ आफूले सूचीका विषयहरू साइन्स, आइटी, इन्जिनियरिङ सम्बन्धीका विषयहरू पढ्दा राम्रो सफलता प्राप्त गर्न सक्नु नि भयो। र पढाइ रोकिएको थियो भने यो वर्ष तपाईँले आफ्नो पढाइलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। र अध्ययनको सिलसिलामा विदेश जानुभएका विद्यार्थीहरूको लागि राम्रो सफलता छ। र फागुन महिनामा अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र विद्यार्थी भाइ बहिनीले असार महिनामा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने रहेको छ। र रोजगारको क्षेत्रमा विशेष गरेर यहाँले चाहिँ वैदेशिक रोजगारमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नेपालमै पनि प्राविधिक क्षेत्रका संस्थानहरूमा जागिरी नोकरी प्राप्त गर्न सक्ने तपाईँ जति पनि मकर राशिको व्यक्तित्वहरूको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँहरूको लागि स्वास्थ्यमा रक्तचाप सम्बन्धी समस्याहरू र यहाँको चाहिँ नियमित रोग र स्वास्थ्यमा केही प्रतिकूलता रहन सक्ने हुनुहुन्छ र नसा सम्बन्धी समस्याहरू बढ्न सक्छ। र यहाँहरूको लागि ईएनटी सम्बन्धी समस्याहरू, नाक कान घाँटीका केही समस्याहरू आउन सक्ने हुन्छन् र विशेष स्वास्थ्यमा मकर राशि ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसै गरी शुभ रङ भनेको तपाईँ मकर राशि हुनेहरूको लागि चाहिँ विशेष निलो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, शुभ र राम्रो रहन सक्ने अवस्था रहने भयो। शुभ अङ्क भनेको मकर राशिको लागि 8 अङ्क, 2070 सालमा सुखद र राम्रो रहने भयो। र पूजाआजा गर्न चाहनुहुन्छ भने भगवान् शिवजी शनिको पूजाआजा गर्न सक्नुहुन्छ। शनि यस्तो यस्तो पाठहरू गर्नुहोला, शनिबार शनिबार पिपलमा जल चढाउनुहोला र नवग्रहलाई सम्झिनुहोला र अग्रज व्यक्तिको आशिष लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने मकर राशि हुने व्यक्तिले 2070 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यो छोटो भिडियोमा सबै कुराहरू मकर राशिको बारेमा जोड्न असमर्थ रहने हुन्छ। यद्यपि यहाँले अन्य कुराहरू जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ज्योतिष टेलिभिजन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा यहाँले क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका वर्षभरिका सम्पूर्ण गतिविधि जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ, नयाँ कुराहरू सिक्न सक्नुहुन्छ। र हाम्रो च्यानललाई सब्सक्राइब र लाइक सेयर पनि गर्न नबिर्सिनुहोला। आजलाई भने 2077 सालको मकर राशिको राशिफलबाट र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको 2077 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्।